2078 साल मङ्सिरमा भएको नेपाली कङ्ग्रेसको महाधिवेशनबाट सभापतिमा पुननिर्वाचित शेरबहादुर देउवाले आधा कार्यकाल बिताइसक्दा पनि कोषाध्यक्ष नियुक्त गर्नुभएको छैन, जबकि केन्द्रीय समितिमा रहेका मध्ये एकजनालाई 6 महिनाभित्रै कोषाध्यक्ष बनाइसक्नुपर्ने थियो। पार्टीको खर्च सभापति देउवा र महामन्त्री गगन थापाको हस्ताक्षरबाट निकासा हुँदै आएको छ। केन्द्रीय कोषाध्यक्ष भनेको चाहिँ पार्टीको पदाधिकारी पद पनि हो, त्यस कारणले गर्दा कोषाध्यक्षले निर्वाह गर्नुपर्ने जो जिम्मेवारी हो त्यो कोषाध्यक्षबाटै गर्दा राम्रो हो। अहिले कोषाध्यक्ष नहुँदाखेरि स्वाभाविक रूपमा पार्टी सभापति र महामन्त्रीबाट त्यसलाई पुरा गरिएको छ, तर वास्तवमा कोषाध्यक्ष नै आवश्यक हो भन्ने मेरो आफ्नो दृष्टिकोण हो। विधान त 46 सदस्यीय कार्य सम्पादन समितिमा 37 जना बाहेक अरू सदस्य मनोनित हुन सकेका छैनन्। 168 सदस्यीय केन्द्रीय समितिमा अझै 2 जना रिक्त छन्। 70 विभागको व्यवस्था गरिए पनि अहिलेसम्म 18 मात्रै गठन भएका छन्, ती पनि अपूर्ण छन्। काङ्ग्रेसभित्रका गुटको प्रतिस्पर्धा हुँदा सभापति देउवाले कुनै पनि समितिलाई पूर्णता दिन नसक्नु भएको, जबकि महाधिवेशनको 6 महिनाभित्र सबै समितिलाई पूर्णता दिनै पर्ने व्यवस्था कङ्ग्रेसको विधानमै छ। सामूहिक नेतृत्व भन्यौँ, समावेशी ढङ्गले पार्टीको मूल नेतृत्व नेपाली नेपालको नक्साभित्र नेपालका जात जाति वर्णलिङ्ग समुदायको पार्टीको प्रतित्व र पार्टीभित्र अनुहार देखिने कुरा मात्रै गर्यो, तर तिनलाई वैधानिक रूपमा चाहिँ शक्तिशाली बनाउने वैधानिक रूपमा काम कार्य काम कर्तव्य अधिकार चाहिँ सुनिश्चित गर्ने कुरामा लागेन। अधिकार जति सबै सभापतिमा केन्द्रित भयो, सभापतिले त्यो अनुसारको सहमति कायम गरेर काम गर्ने अवस्था सिर्जना गर्नुभयो। महाधिवेशनबाट पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म धेरै नयाँ अनुहार आएका थिए। अनुभवी र युवाको सम्मिश्रणले पार्टी थप चलायमान हुने अपेक्षा कार्यकर्ताको थियो। त्यसमाथि अघिल्लो वर्षको साउन 2 देखि 10 गतेसम्म काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन थापाले पेश गरेको 1 वर्ष कार्यतालिका अनुमोदन भएको थियो। महामन्त्री थापाले वर्ष दिनभरि पार्टीले गर्ने कार्यक्रमको क्यालेन्डर नै बनाउनु भएको थियो, तर अधिकांश कार्यक्रम कार्यान्वयन नै भएनन्। नेतृत्व सधैँ सत्ताको चलखेलमा लाग्दा पार्टी सङ्गठन कमजोर बन्दै गएको स्वयं नेताहरू नै स्वीकार गर्छन्। पहिलो प्रायोरिटी देश, सेकेन्ड प्रायोरिटी पार्टी हो, यद्यपि पार्टीको फेरि संरचना चाहिँ फेरि पहिलो प्रायोरिटी पनि हो, तर हामी चाहिँ अधिवेशन त्यसपछि यो निर्वाचन भइसकेपछि कसरी देशलाई स्थिरता दिने भन्नेमा नै बढी ध्यान केन्द्रित भएको, नेतृत्वको ध्यान केन्द्रित भएको हुनाले पार्टी चाहिँ अलिकति प्राथमिकतामा परेन कि भन्ने हो। काङ्ग्रेसका भातृ सङ्गठनहरू पनि लथालिङ्ग छन्। भातृ संस्थाहरूको अधिवेशन गराउन गत असार 17 गते फरक फरक निर्देशक समिति बनाउने निर्णय भए पनि त्यस्ता समिति अझै बनेका छैनन्। पार्टीभित्र विभिन्न गुट देखिँदा कुनै भातृ संस्था तदर्थका भरमा छन् भने अधिकांश नेतृत्वविहीन नै छन्। पार्टीका गतिविधि तल्लो तहसम्म लैजाने भातृ सङ्गठनलाई क्रियाशील बनाउन नेतृत्वले चासो नदिएको भन्दै आलोचना भइरहेको छ। म आबद्ध भएको संस्था नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका प्रमुख भाषी संस्थाहरू जो काङ्ग्रेसका नर्सरीका रूपमा छन्, काङ्ग्रेसको मेरुदण्डका रूपमा रहेका भाषी संस्थाहरू आज लथालिङ्ग छन्। न तिनको वैधानिक अधिवेशनको टुङ्गो छ, न तिनीहरूलाई समय सापेक्ष राष्ट्रिय एजेन्डामा समाजका ज्वलन्त मुद्दामा पार्टीले केन्द्रित गराउन सकेको छ, न चाहिँ स्वतस्फूर्त रूपमा स्वायत्त तरिकाले भाषी संस्थाहरू चल्न सकेका छन्। पार्टीको हस्तक्षेप छ, नेताहरूको पर्सनल इन्ट्रेस्ट छ, त्यसकारण आज नेपाल विद्यार्थी सङ्घ 12 वर्ष भइसक्यो, 73 साल पछाडि महाधिवेशन भएकै छैन। आज एउटा लिडरसिप पार्टीमा नयाँ युवा पुस्ताहरूको आकर्षण नै छैन। त्यसो त नीति र विधिमा बहुआयामिक छलफल भएको महासमिति बैठकबाट पारित प्रतिवेदनहरू पनि 4 महिनादेखि अल्पत्र छन्। संसदीय क्षेत्र हेर्ने उपनेता चयन र संसदीय कार्य समितिको निर्वाचन हुन पनि बाँकी नै छ। पार्टीका गतिविधि प्रभावित भइरहँदा पनि नेतृत्वको ध्यान भने सधैँ सत्तामा मात्रै केन्द्रित देखिन्छ।